तपाईँ पनि हुनुहुन्थ्यो नि त एकचोटि युद्धमा, टाउको काट्नेमा तपाईँ हुनुहुन्थेन र? मलाई किन भन्न बाध्य पार्नुभयो तपाईँले? तपाईँले भन्न के खोजेको? शान्ति सम्झौता गलत थियो भन्न खोजे हो, या माओवादीले लोकतन्त्रको पक्ष लिन हुन्न भन्न खोजे हो? क्या हो? माओवादीले चाहिँ संविधानको पक्षमा बोल्न हुन्न। बरु मैले त के देख्छु नेपालको इतिहासमा, जो जति पछि हतियार उठाएर शान्ति प्रक्रियामा आयो त्यो त्यति बढी लोकतान्त्रिक भएको, त्यो उदार भएको देखेको छु मैले त। अनि तपाईँले माओवादीलाई चाहिँ लोकतन्त्रको कुरा गर्न नपाउने, युद्ध हारेर आएर अहिले लोकतन्त्रवादी हुन खोजेको भन्ने, हारेको हो, तपाईँहरूले जित्या हो। यही हो त तर्क। जनताको मन मुटुमा छुरा रोपे जस्तो गरिकन जनताले चुनेका प्रतिनिधिहरूलाई हत्या गर्दै हिँड्ने, म राजनीतिक भाषामा भनेको हत्या हो, यसलाई फेरि अर्को अर्थमा नलियोस्। अनि अहिले आएर 76-5 दोष दिएर लोकतन्त्र जान लाग्यो, प्रणाली बर्बाद भयो भनेर गोहीको आँसु चुहाएर दुनियाँ कसैले पत्याउँछ तपाईँलाई? किन पत्याउने तपाईँलाई? बार बार विघटन गरेर लोकतन्त्रको चाहिँ निर्मम हत्या गर्ने, अनि चाहिँ बडो चिन्ता, प्रणालीको चिन्ता। 76-5 के हो? 76-5 सार्वभौम यो प्रतिनिधि सभाको विशेषाधिकार हो त्यो। तर अहिले सम्मान्य शेरबहादुर देउबाजीका सन्दर्भमा त्यो दृश्य देखिएन। निवर्तमान प्रधानमन्त्री त्यहाँ उपस्थित हुन आवश्यक ठान्नु भएन। हेर्दा त सानो टेक्निकल कुरा भन्न पनि सकिन्छ, तर यो को भित्र लोकतान्त्रिक संस्कार छ, भिन्न मतलाई स्वीकार्न सक्ने आँट कोमा छ, भिन्न परिस्थितिको सामना गर्ने आँट कोसँग छ छैन भन्नेसँग सम्बन्धित एउटा गम्भीर नैतिकताको प्रश्न, संस्कारको प्रश्न, लोकतन्त्रसँग जोडिएको प्रश्न भन्ने म ठान्छु। सम्मान्य सभामुख महोदय, म नेपाली कांग्रेसका सभापति तथा सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउबाले भर्खरै राख्नु भएको विश्वासको मतको प्रस्तावको पक्षमा नेकपा माओवादी केन्द्रको संसदीय दलको समर्थन रहेको कुरा जनाउन यहाँ उपस्थित भएको छु। समर्थनमा केही कुरा भन्नुभन्दा अगाडि अहिले पनि देश कोरोना महामारीबाट ग्रस्त छ। म ती हजारौं नेपाली नागरिकहरू जसको मृत्यु भएको छ कोरोनाको कारणले, उनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सबै संक्रमितहरू जो अस्पतालमा या घरमा आइसोलेसनमा हुनुहुन्छ सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसैगरी अहिले बर्खायाम छ, बाढी पहिरोको कारणले पनि धेरै नेपालीहरूको ज्यान गएको छ, उनीहरूप्रति पनि श्रद्धा व्यक्त गर्न चाहन्छु र ती सबै मृतकका शोक सन्तप्त परिवारहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु हाम्रो दलको तर्फबाट र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब विषयमा थोरै भन्दा, किनभने हुन त मलाई यहाँ 8-10 मिनट 15 मिनटमा कुरा सक्ने भनिएको छ, तर बहस जसरी उठ्यो केही कुरा भन्नुपर्ने जस्तो पनि लागेको छ। त्यसरी फेरि लामो गर्न सम्भव पनि छैन। सायद अर्को मञ्चमा हामीले विस्तारपूर्वक छलफल गर्न पनि पाउनेछौँ, त्यसकारण हतारै गर्नुपर्ने पनि मलाई लागेको छैन। तैपनि हामी बडो विचित्रको अनुभव, राजनीतिक अनुभवबाट गुज्रिन बाध्य भएका छौँ। संविधान सभाबाट संविधान हामीले मिलेर बनायौँ, निरङ्कुशताका विरुद्ध आन्दोलन हामीले मिलेर गर्यौँ, निर्वाचन हामीले मिलेर लड्यौँ, प्रतिस्पर्धा पनि गर्यौँ र एउटा सपना, एउटा परिकल्पना हामीले गरेका थियौँ। तर अहिले 5 वर्ष नपुग्दै दुईपटक संसद विघटन अनि फेरि अदालतबाट संसद पुनर्स्थापनाको नेपालको इतिहासमा सायद
यस्तै अनुभव त पहिलाको छैन। हुन त एकजना मान्नेले विगतका थुप्रै विघटनका अनुभवहरू तिता मिठा रहेको कुरा बताउनु भयो, तर यस्तो अनुभव यस्तै किसिमको त थिएन। 2/3 बहुमतको प्रधानमन्त्रीले आफ्नो बहुमत हुँदा हुँदै पटक पटक संसद विघटन गर्ने र देशलाई दुर्घटनामा धकेल्ने त पहिलो पटक नै नेपालको इतिहासमा भएको हो। यो विडम्बना आज मैले चाहिँ यो सम्मानित सदन अगाडि मैले बोल्नु पर्दा, जसले गठबन्धनबाट एउटा राजनीतिक स्थायित्व होला देशमा भन्ठान्यो र प्रस्ताव लिएर गयो, त्यो मान्छेले बोल्नु पर्दा, पार्टी एकता गरौँ र देशमा लेफ्टहरूको राम्रो जनाधार छ, ठुलो उभार आउला र विकास समृद्धितिर देश लान सकिएला भनेर एकताको प्रस्ताव राख्ने मान्छेले आज उभिएर यो सदन दोस्रो पटक पुनस्थापित भएको सदनको अगाडि उभिँदा अब मेरो अनुभूति के होला? मलाई लाग्छ मान्य सदस्यहरूले गहिरो गरी विचार गर्नुभयो भने त्यसलाई बुझ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। यस्तो दुर्दशा यति छिटो देख्न पर्ला भनेको भए मैले किन गठबन्धनको प्रस्ताव लान्थेँ होला, किन पार्टी एकताको प्रस्ताव लान्थेँ होला। त्यसकारण मैले यहाँ अहिले पनि त्यति स्वाभाविक लागिराखेका छैन यो बीचका घटनाक्रमहरू पनि। म विषयमा 2-4 कुरा भन्नुभन्दा अगाडि नै के भन्न चाहन्छु भने, अस्ति प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रम या नियुक्तिको प्रक्रियाभित्र हामी राष्ट्रपति भवनमा, राष्ट्रपति कार्यालयमा चाहिँ केही अस्वाभाविक खालका परिघटना भए। मैले खालि ध्यानाकर्षण मात्रै गराउन चाहन्छु। त्यहाँ प्रधानमन्त्री नियुक्तिको सन्दर्भमा प्रयोग भएको भाषा जो थियो संविधानको मर्म र भावना विपरीत थियो र शपथ ग्रहण नै रोकिएको थियो। त्यो आफैमा यस्तो खालको पटक पटक हुने कुरा थिएन। त्यो भन्दा पनि हरेक पटक हामी शान्ति प्रक्रियामा आएपछि पनि आउने प्रधानमन्त्री र जाने प्रधानमन्त्री साइड बाई साइड कुर्सीमा बस्ने, त्यो कांग्रेसको होस् कि कम्युनिस्टको होस्, त्यो एमालेको होस् कि माओवादीको होस्, त्यो अर्को कसैको किन नहोस्, हुन्थ्यो र शपथ ग्रहण पछि कुर्सी साटिन्थ्यो। तर अहिले सम्मान्य शेरबहादुर देउबाजीका सन्दर्भमा त्यो दृश्य देखिएन। निवर्तमान प्रधानमन्त्री त्यहाँ उपस्थित हुन आवश्यक ठान्नु भएन। हेर्दा त सानो टेक्निकल कुरा भन्न पनि सकिन्छ, तर यो को भित्र लोकतान्त्रिक संस्कार छ, भिन्न मतलाई स्वीकार्न सक्ने आँट कोमा छ, भिन्न परिस्थितिको सामना गर्ने आँट कोसँग छ छैन भन्नेसँग सम्बन्धित एउटा गम्भीर नैतिकताको प्रश्न, संस्कारको प्रश्न, लोकतन्त्रसँग जोडिएको प्रश्न भन्ने म ठान्छु। मैले पटक पटक यहाँ आएपछि हाम्रो प्रमुख सचेतकलाई सोधेँ, निवर्तमान प्रधानमन्त्री केपीजी आउनुहुन्छ नि, उहाँले बोल्नुहुन्छ नि भनेर सोधेँ। 3 चोटि सोधेँ मैले आज। मलाई प्रमुख सचेतकले भन्नुभयो आउनुहुन्छ, उहाँले नै बोल्नुहुन्छ भन्नुभयो। मैले सामान्य रूपमा के सोचेको थिएँ, आज पुनस्थापित यो पहिलो संसदको बैठकमा पूर्व प्रधानमन्त्रीको हैसियतले पनि, प्रतिपक्ष दलको नेताको हैसियतले पनि, यो सदनले पनि केपीजीको मुखबाट नै आफ्ना कुरा सुन्न चाहेको थियो र देशले पनि आजको दिन सदनको रोस्टमबाट निवर्तमान प्रधानमन्त्रीले के चाहिँ भन्नु होला भन्ने सुन्न चाहेको थियो। त्यो पनि भएन। अब उहाँ अरू बिमारी भएर केही हो कि मलाई त्यो त थाहा छैन, तर मलाई उहाँले नै बोल्नुहुन्छ भनिएको थियो। यो पनि मलाई अलिकति अस्वाभाविक जस्तो चाहिँ महसुस भएको छ। यो लोकतान्त्रिक संस्कार हो कि अलोकतान्त्रिक हो भन्ने कुरामा पनि भनिन्छ के भने, तर्क त धेरै गर्न सकिन्छ, तर धेरै तर्कलाई
एउटै तथ्यले चाहिँ राम्रैसँग खण्डन गर्न सक्छ पनि भनिन्छ। अहिले अघि प्रतिपक्षको तर्फबाट मान्य सदस्यले जे जति कुरा राख्नुभयो, हामी त्यही पार्टीको नेतृत्वमा नबसेको हुन्थ्यौं भने त हामी केपीजीको अहंकार र दम्भको अत्याचारको जाँतोमा नपिसिएका हुन्थ्यौं भने त उहाँले भनेको चाहिँ अलिअलि हो कि भन्न पनि सकिन्थ्यो। मनोगतवाद, अहंकारवाद, व्यक्तिवाद, चरम महत्वाकांक्षा, छल कपट जाल झेल भन्ने एउटा गर्ने अर्को, त्यसको साक्षी हामी हुँदैनथ्यौं भने त यो देशमा उहाँले चाहिँ उल्टा पाल्टा सुल्टा कुरा गरेर नि होला होला भन्थे होला। तर हामी यहाँ जिउँदै छौं र उपस्थित छौं के यही चल्दैन, त्यस्ता झुटा कुरा चल्दैन। अब त नेपाली जनताले राम्रो बुझेको छ, भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न। केको लागि त भ्रष्टाचारको ढाकछोप गर्नको लागि वाक्य रच प्रधानमन्त्रीको भन्ने कुरा जनताले बुझिसके, त्यो पनि चल्दैन। लोकतन्त्रको कुरा, म अरू कुरा लामो व्याख्यातिर जान बिल्कुल चाहेको छैन सभामुख महोदय। लोकतन्त्रको कुरा गर्दा पहिलोचोटि संसद विघटन गर्दा उहाँले भनेको कुरा के हो त? केपीजीले भनेको कुरा के थियो भने पार्टीभित्र मलाई काम गर्न दिएन त्यसकारण विघटन गरे। सबैले सुन्नु भएको छ, पार्टीभित्र काम गर्न नदिएको हुनाले संसद विघटन गर्न पाइन्छ? तपाईँ हामी सबैले स्वीकारेको कुरा के हो भने प्रतिनिधि सभा अथवा यो संसद भनेको जनताको सार्वभौम अधिकारको उपभोग गर्ने सर्वोच्च संस्था हो। पार्टीभित्र विवाद मिलाउन नसकेको कारणले संसदलाई भिक्टिम गर्न पाइन्छ? कुन चाहिँ लोकतन्त्र हो यो? कुन चाहिँ लोकतान्त्रिक संस्कार हो यो? पार्टीभित्र विवाद हुँदा पार्टीको मेजोरिटीलाई स्वीकार गर्न नसक्ने, मेजोरिटीलाई जबरजस्ती सत्ताको बलमा त्यसलाई खिच्न खोज्ने चाहिँ कुन चाहिँ लोकतान्त्रिक संस्कार हो? त्यो पनि छोडिदिउँ। संसद, अघि मान्य गेवालीजीले भनेको कुरातिरै म थोरै मात्रै जान चाहन्छु। उहाँले विगतको थुप्रै अनुभव बताउनु भयो। पहिलो कुरा त यो संविधान 46 साल पछिका बनेका तमाम सरकारहरू भएको प्रतिनिधि सभाको विघटन र मध्यावधिको प्रक्रिया भन्दा बिल्कुल फरक चिज हो भन्ने कुरा स्मरण गर्न म सबैलाई अनुरोध गर्न चाहन्छु। यो शान्ति सम्झौता पछिको ठूलो ऐतिहासिक राजनीतिक परिवर्तन पछिको संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको, राजतन्त्र अन्तर्गतको होइन। त्यो संविधान हो भन्ने कुरा किन बिर्सिन खोजिँदैछ? पहिलाका तिता मिठा अनुभवहरू, राजतन्त्र कालका राजा महाराजाहरूले गरेका, उनीहरूले गरेका प्रधानमन्त्रीका नियुक्ति आदि इत्यादि सबैसँग शान्ति सम्झौतापछि, संघीय लोकतान्त्रिक गणतन्त्रपछि, संविधान सभापछि बनेको संविधानको जस्ताको तस्तै तुलना हुनै सक्दैन। यो अर्कै चिज हो। म त्यतापट्टि पनि लामो व्याख्या गर्न चाहन्न। म के भन्न चाहन्छु भने माओवादी पार्टी र 7 राजनीतिक दल जसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो, बीचमा शान्ति सम्झौता भएर एउटा नयाँ पोलिटिकल कोर्स यो देशमा अगाडि बढ्यो र त्यो नयाँ राजनैतिक कोर्स अन्तर्गत संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र भएको हो। र विगतका अनुभवहरू, विगतका अरू त भइहाले, 46 सालको ऐतिहासिक जनआन्दोलन पछिका सरकार बन्ने र भत्कने अनुभवहरूको शिक्षा लिएर नै सचेत रूपले तपाईँ हामी सबै होइन, अहिले जो साथीहरू बडो चिन्ता गरे, चिन्ता लाग्यो भन्नुभयो, ती चिन्ता गर्ने साथी पनि संविधान सभामा हुनुहुन्थ्यो होइन र? तपाईहरू पनि संविधान बनाउनेमा सहभागी होइन र? 76 को धारा 76 को उपधारा 5 अब फेरि पटक पटक प्रधानमन्त्रीलाई सनक छुट्यो भने, इच्छा जाग्यो भने या अप्ठ्यारो पर्यो भने खुरुक्क संसद विघटन गर्ने
यो प्रावधान चाहिँ राख्न हुँदैन भनेर कयौं दिन बहस गरेर राखिएको 76.5 होइन। अनि तपाईलाई यो 76.5 ले बडो त्यत्रो चिन्ता लागेको छ भने मान्य सदस्यहरूलाई म भन्न चाहन्छु, प्रतिपक्षी दलमा रहनुभएकालाई तपाईको इमानदारीता के हुन्थ्यो, तपाईको लोकतान्त्रिक संस्कार के हुन्थ्यो भने संविधान संशोधन गरौं। यो 76 को उपधारा 5 ले लोकतन्त्रलाई क्षति पुग्ने भयो भनेर तपाईले कहिल्यै भन्नुभयो? अनि तपाई त्यसको रिसले संसद विघटन गर्दै हिँड्ने, सार्वभौम संस्थालाई निर्मम तरिकाले प्रहार गर्दै हिँड्ने, जनताको मन मुटुमा छुरा रोपे जस्तो गरिकन जनताले चुनेका प्रतिनिधिहरूलाई हत्या गर्दै हिँड्ने, म राजनीतिक भाषामा भनेको हत्या हो, यसलाई फेरि अर्को अर्थमा नलियोस्। अनि अहिले आएर 76.5 लाई दोष दिएर लोकतन्त्र जान लाग्यो, प्रणाली बर्बाद भयो भनेर गोहीको आँसु चुहाएर दुनिया कसैले पत्याउँछ तपाईलाई? किन पत्याउने तपाईलाई? बार बार विघटन गरेर लोकतन्त्रको चाहिँ निर्मम हत्या गर्ने, अनि चाहिँ बडो चिन्ता, प्रणालीको चिन्ता। 76.5 के हो? 76.5 सार्वभौम यो प्रतिनिधि सभाको विशेषाधिकार हो। त्यो पार्टी भन्दा माथि जनताको सार्वभौम अधिकारको संरक्षण गर्नको लागि प्रतिनिधि सभालाई दिएको विशेषाधिकार हो। त्यो त्यसको प्रयोग हुँदा तपाईहरुलाई त्यत्रो चिन्ता? 76.5 हामी सबैले बनाएको हो, त्यसमा कसैको मतभेद थियो? जो साथीहरुको मतभेद थियो ती मतभेद हुने साथीहरुको त अरु थुप्रै विषयमा थियो, तर जसले हामी संविधान लेख्यौं हाम्रो सर्वसम्मत थियो। 76.5 मा कुनै पनि दलको सांसदले बहुमत सिद्ध गरेर आधार प्रस्तुत गर्यो भने राष्ट्रपतिले उसलाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। एकदम प्रष्ट कुरा त्यही हो। दल भन्दा बाहिर भन्या छैन। कतिपयले तर्क गरे 2 अनुसार पनि भन्या छ नि 5 मा भन्ने तर्क पनि कतिपयले गर्ने गरेको पाइन्छ। 2 अनुसार भनेको हामीले त्यति बेला संविधान बनाउने बेलामा पनि बुझेको, आज पनि त्यसको व्याख्या भएको कुरा के हो भने यो प्रतिनिधि सभा भन्दा बाहिरको मान्छे आएर प्रधानमन्त्री बन्न नपाओस् भनेर त्यसलाई रोक्न खोजेको सम्पूर्ण अधिकार यहाँ प्रतिनिधि सभामा राख्न खोजेको। म मान्य सदस्यहरूको ध्यान त्यतापट्टि आकर्षित गर्न चाहन्छु। अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा नेपाली कांग्रेसको सभापति हो र यो सदनका कुनै पनि मान्य सदस्यले उहाँलाई भोट हाल्ने अधिकार, मत दिने अधिकार दिएको हो। 5 ले दिएको हो। दिएको मात्रै होइन, तपाई हामी सबैलाई थाहा छ 149 जना मान्य सदस्यहरूको हस्ताक्षर सहित राष्ट्रपतिकामा राष्ट्रपतिजीले भने अनुसार नै दाबी प्रस्तुत गरेको हो। म पनि त्यही छु राष्ट्रपतिजी सँगै। त्यति बेला हामीले भनेका थियौं संविधान त राष्ट्रपतिजी तपाईले इफ गर्ने ठाउँ पनि छैन, बट गर्ने ठाउँ पनि छैन। अब शेरबहादुरजीलाई प्रधानमन्त्री नियुक्ति गरिदिनुस्, विश्वासको मतको निम्ति सदन पठाइदिनुस्। एकदम सिधा। संविधान पनि सिधा छ, त्यसको व्याख्या पनि हामीले बुझेका छौं। त्यसकारण यहाँ ठाउँ छैन र मैले त राष्ट्रपतिजी प्रति विश्वास व्यक्त गरेको थिएँ। त्यहाँ हुने यहाँ माधव नेपालजी पनि हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ, अरु नेताहरू पनि हुनुहुन्छ। त्यसकारण तपाईले अब 149 जनाको हस्ताक्षरको शनाखत गर्न चाहनुहुन्छ, हामी तयार छौं। हामी जीवित सजीव उपस्थित हुन पनि तयार छौं। तर त्यहाँ हस्ताक्षर छ, त्यसकारण राष्ट्रपतिको जिम्मेवारी हुन्छ सदनमा पठाइदिने। ल यो अनुसार हो नियुक्ति गरेर विश्वासको मत लिन सदन पठाइदिने। अनि सार्वभौम संस्थाले विश्वासको मत दियो, उहाँ प्रधानमन्त्री कन्टिन्यू गर्नुहुन्छ, भएन उहाँ जानुहुन्छ। मैले यो कुरा भनेको थिएँ र मलाई आशा थियो उहाँले त्यही गर्नुहुन्छ, तर उहाँले त्यसो गर्नु भएन। हुँदै नभएको 153 भएर प्रधानमन्त्री त्यति बेला केपीजीले 3 जनाको हस्ताक्षर रहेछ। लास्टमा त 3 जनाको पो रहेछ हस्ताक्षर त, अरूको त लगेर 153 दाबी गर्नेलाई पनि उस्तै।
149 जनाको चाहिँ हस्ताक्षर लिएर बकाइदा नेताहरू पूर्व प्रधानमन्त्रीहरूको लाइन गएका छौँ हामी, त्यसलाई पनि उस्तै। यो पो हो लोकतन्त्रप्रतिको उपहास। यति सोझो कुरालाई बुझ्न यति गाह्रो किन भइरहेछ हामीलाई? त्यसकारण अहिले हामीले नै होइन र तपाईँ हामी सबैले सर्वसम्मत रूपमा संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हुनेछ। लेख्ने हामी होइन, सही गर्ने हामी होइन, सर्वोच्चले गर्यो। पहिलो संसद विघटन हुँदा पनि हामीले जनताको आवाज पनि सुन्यौं। बुद्धिजीवी, पत्रकार सबै मैले त भन्ने गरेको छु, बेस्ट ब्रेन नेपालकाहरूको सुनियो हामीले आवाज। अदालतले अन्ततः संविधानको मर्म र भावना अनुसार नै संसद पुनर्स्थापना गर्यो। पुनर्स्थापना गर्नु पो लोकतान्त्रिक भयो त यसलाई हत्या गर्नु लोकतान्त्रिक हुन्छ? अहिले पनि 76-5 मा गएर पर्यो। जालझेल त पहिल्यै भयो नि। 3 को प्रधानमन्त्रीले 4 मा चाहिँ आफैले मार्ग प्रशस्त गर्छु भनेर 5 मा फेरि लास्टमा दाबी गरेर रातारात संसद विघटन गर्ने लोकतन्त्र, यो संविधान मिचियो, लोकतन्त्र मिचियो भन्ने चाहिँ फेरि अराजक प्रणालीविहीन, यो मिल्ने कुरा हो र? यो कहाँ मिल्यो क्या? कुराको तालमेल तारतम्य त मिल्नु पर्यो नि कहीँ न कहीँ। अनि अदालतले 76, अस्ति हाम्रो राष्ट्रपति कार्यालयमा छलफल हुँदा पनि यही विषय भएको थियो। 76-5 अनुसार 149 जनाको हस्ताक्षर लिएर गएपछि शेरबहादुरजीलाई प्रधानमन्त्री नियुक्ति नगर्नु पो संविधान विरोधी काम भयो, लोकतन्त्र विरोधी काम भयो। अदालतले नियुक्ति गरे होइन शेरबहादुरलाई, 76-5 को व्याख्या गरे हो। एकदम क्लियर होस्, 76-5 को व्याख्या गरिदियो। 76-5 सबै मान्य सदस्य, तपाईँ हामी सबैलाई विवेक प्रयोग गर्ने विशेषाधिकार हो। यो संविधानले दिएको, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानले संसदलाई दिएको, सांसदहरूलाई दिएको विवेक प्रयोग गरेर भए पनि अकालमा मृत्यु हुनुबाट संसदलाई बचाऊ भने होइन। अनि बचायो, सिधा छ कुरा। यहाँ हाय तौबा गर्नुपर्ने म त कहीँ कुरा देख्दिनँ। म फेरि हाम्रो प्रतिपक्षीको साथीहरूलाई लौ निर्दलीय हुने भयो, कत्रो चिन्ता हो। निर्दलीय किन बनायो हामीले? निर्दलीय संविधान उपधारा 5 किन राखे हामीले? अनि सबै ठाउँमा हुइप नलाग्ने भन्या छ र? जुन ठाउँमा प्रतिनिधि सभाका सदस्यहरूलाई आफ्नो अन्तरात्माको आवाज सुन, प्रतिनिधि सभा बचाऊ, संविधान बचाऊ भनेर अधिकार दियो, त्यो अधिकार प्रयोग गर्ने चाहिँ निर्दलीय, त्यो अधिकारलाई कुण्ठित गर्न चाहिँ दलीय। कसरी मिल्छ यो कुरा? मैले कहीँ कतै छेउटुप्पो देख्दिनँ। अहिले भन्दै जाँदा एउटा वाक्य प्रयोग गर्नु मलाई छ्यास्स चाहिँ बिज्यो। म यो कुरा पनि भन्न चाहन्छु, युद्धमा जित्न नसकेर हारेर आएर लोकतन्त्र मानेका हामी होइनौँ भन्नुभयो क्या उहाँले, मान्य गेवालीजीले। मलाई र शान्ति सम्झौताका सहयात्री सबैलाई चित्त दुख्ने कुरा हो भन्ने लागेको छ यो कुरा। उहाँले त बडो हल्का ढङ्गले भनिदिनु भयो। तपाईँ नेकपा एमालेको त्यति बेलाको तिनै नेता मध्ये होइन जो माओवादी आन्दोलनका नेताहरू, यहाँ बाबुरामजी यहीँ हुनुहुन्छ, हामी यहाँ सबै नेताहरू, कमान्डरहरू हामी यहीँ छौँ। पटक पटक कहिले रोल्पामा, कहिले काठमाडौँमा, कहिले कहाँ भूमिगत रूपले माओवादीसँग संविधान सभामा, गणतन्त्रमा सहमति गरौँ भन्न आउने तपाईँहरू नै होइन? अहिले तपाईँ पनि हुनुहुन्थ्यो नि त एकचोटि युद्धमा, टाउको काट्नेमा तपाईँ हुनुहुन्थेन र? मलाई किन भन्न बाध्य पार्नुभयो तपाईँले? तपाईँले भन्न के खोजेको? शान्ति सम्झौता गलत थियो भन्न खोजे हो, या माओवादीले लोकतन्त्रको पक्ष लिन हुन्न भन्न खोजे हो? क्या हो? माओवादीले चाहिँ संविधानको पक्षमा बोल्न हुन्न। बरु मैले त के देख्छु नेपालको इतिहासमा,
जो जति पछि हतियार उठाएर शान्ति प्रक्रियामा आयो त्यो त्यति बढी लोकतान्त्रिक भएको, त्यो उदार भएको देखेको छु मैले त। अनि तपाईले माओवादीलाई चाहिँ लोकतन्त्रको कुरा गर्न नपाउने, युद्ध हारेर आएर अहिले लोकतन्त्रवादी हुन खोजेको भन्ने, हारेको हो, तपाईहरुले जित्या हो। यही हो त तर्क। यसले नै नेपालको शान्ति प्रक्रियालाई दिगो बनाउँछ त यही विचारले। यति हेपाई तपाई यही पनि तपाईहरु अरूलाई त सायद सामान्य नै लाग्या नै हुन सक्छ, तर मलाई त बेसरी घोच्यो त्यसले। 7 राजनीतिक दल एकातिर, माओवादी अर्कोतिर, गिरिजाप्रसाद कोइराला र मेरो बीचमा हस्ताक्षर यही हलमा, यही भवनमा गरिएको हो र नेपालमा एउटा नयाँ युग र प्रक्रियाको सुरुवात भयो। त्यसलाई सम्मानित गर्नुको सट्टा आज आएर युद्धमा जित्न नसके हुनाले लोकतन्त्रको बाध्य भएको पार्टी होइन एमाले रे। माधवजी हुनुहुन्छ यहाँ आज, उहाँ पनि बडो चिन्तित त बरु उहाँ हुनुहुन्छ माधवजी, जसले गणतन्त्रको निम्ति, संविधान सभाको निम्ति, शान्ति सम्झौताको निम्ति नेकपा एमालेको नेतृत्व गरेर भूमिका खेल्नुभयो। आज उहाँलाई पनि निकै ठुलो पीडा दिइएको छ, निकै ठुलो अपमान दिइएको छ। के त्यो चाहिँ लोकतान्त्रिक हो? जसलाई सम्मान गर्नुपर्ने हो उसलाई अपमानित गर्ने चाहिँ लोकतन्त्र हुन्छ? त्यसैकारण मैले नै भन्छु, यहाँ चाहे नेपाली कांग्रेसले 7 सालमा हतियार उठायो, 17 सालपछि पनि उठाएको हो। नेकपा एमालेको पृष्ठभूमि पनि हतियार उठाएकै पृष्ठभूमि हो। अनि तपाईहरु चाहिँ लोकतान्त्रिक हुन पाउने, अलि अगाडि आएको हुनाले पाउने, माओवादी चाहिँ नपाउने भन्ने हुन्छ? के तर्क हो यो? क्या सानो तर्क देखिन्छ, तर त्यो भित्र धेरै गहिरो कुरा छ। यही कारणले शान्ति प्रक्रिया टुङ्ग्याउन अरुचि देखिने कारण पनि यही हो कि त्यसकारण म अब टुङ्ग्याउनेतिर जान्छु। म यो सम्मानित सदन अगाडि नेपालको इतिहासको वास्तविकतालाई कसैले पनि बङ्ग्याउने कोसिस नगरौं। शान्ति सम्झौता, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र पछि बनेको संविधान हो यो। यसमा थुप्रै नयाँ प्रावधानहरू छन्। नेपाललाई शान्तिलाई दिगो कसरी पार्ने, लोकतन्त्रलाई अझ विकसित र परिमार्जित कसरी गर्ने, नेपाली समाजका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई समावेशी र समानुपातिक ढङ्गले कसरी समेटेर लैजाने भन्ने तमाम मुद्दाहरू भएको इन्क्लुसिभ डेमोक्रेसीको एउटा दस्तावेज हो अहिलेको संविधान। यो कुरालाई आत्मसात गर्न छोडेर अब हामीले एकले अर्कालाई घारे हात लाउन थाल्यौं भने हाम्रो भाग्य भविष्य के हुन्छ? चिन्ता त त्यहाँ पो छ त। म सम्मानित सर्वोच्च अदालतलाई आभार सहित धन्यवाद भन्न चाहन्छु। यो पटक उहाँहरूले संविधानलाई डिरेल गर्न खोज्ने, संघीयतालाई डिरेल गर्न खोज्ने पछिल्लो चरण राष्ट्रवाद, राष्ट्रियता के भयो भन्ने कुरा जनतालाई सबैलाई थाहा छ। मध्यरातमा कोसँगको वार्तापछि कहाँबाट पोलिटिक्स कता लान खोजियो भन्ने कुरा हामीले नेपाली जनताले नहेरिकन बस्या छ र। पटक पटक कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, पार्टीलाई एकताबद्ध गर्ने, उदारतापूर्वक तपाईं 5 वर्ष चलाउनुहोस्, पार्टी चाहिँ गडबड नगरौं भन्ने माथि निर्मम ढङ्गले प्रहार गर्ने प्रवृत्ति कसरी लोकतान्त्रिक हुन सक्छ? त्यसकारण अब भन्न थाल्यो भने धेरै नै हुन्छ। तर कुरा के हो भने सर्वोच्च अदालतले नेपालको संविधानको रक्षा गर्ने, यो प्रतिनिधि सभालाई फेरि एकचोटि जीवन्त बनाउने जुन व्याख्या गर्यो, हामी सबैले आभार व्यक्त गर्नुपर्दछ। र विवेकको मत प्रयोग गर्ने यो धारामा म प्रतिपक्षका साथीहरूलाई पनि एकचोटि ठन्डा दिमागले विचार गर्न, साँच्चै विवेकको प्रयोग गरेर, मलाई लाग्छ तपाईहरुमध्ये धेरै जसोलाई यो संसद पुनर्स्थापना भएकोमा आनन्द भएको छ। मैले बुझ्छु नि, मैले नबुझ्ने होइन नि कुरा, थाहा छ नि मलाई। आनन्द भएको छ, फेरि पुनर्स्थापना बल्ल बचियो।
त्यो अन्तरात्माको आवाज बोलिदिनुहोस् आज र सबै मिलेर शेरबहादुरजीलाई विवेकको मत प्रयोग गरेर प्रधानमन्त्रीमा समर्थन गरिदियो। एउटा एकताको सहकार्यको एउटा नयाँ युगको सुरुवात आजकै दिनबाट हुन सक्छ। त्यो ठुलो छाती हामीले गर्न केले रोक्छ? सभामुख महोदय, त्यसकारण मैले त उहिले शान्ति प्रक्रियामा आउँदा हाम्रो नेतृत्वको सिङ्गै टिमले अब यो देशले योभन्दा बढी धान्दैन, अब जानुपर्छ भनेर एकपटक होइन, दुई पटक होइन, सबभन्दा बढी तत्कालीन नेकपा एमालेका नेताहरूसँग, मुख्यतः माधव कुमार नेपालसँग भएका पटक पटक वार्ताले शान्तिको वातावरण बन्यो। म एमालेका नेता तमाम कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु र गिरिजा प्रसाद कोइरालासँग पटक पटक भएका वार्ताले 12 बुँदे समझदारीको आधार बन्यो। नबिर्सौँ हामी इतिहासको यो सच्चाइलाई। कसले कति त्याग गरेर यो बनेको हो भन्दा सबै नेपालीहरूले जनयुद्ध र जनआन्दोलनमा गरेको त्यागको परिणाम हो यो। हजारौं शहीदहरू, बेपत्ताहरू, घाइते अपाङ्गहरूको बलिदानबाट जन्मिएको हो यो, नबिर्सौँ। म त के ठान्छु भने माओवादी केही पनि होइन, यसलाई अब मिचिदिए हुन्छ भन्ठानेका केही साथीहरूले। माओवादी चाहिँ अब विभाजित पनि भएको छ, यसको ओज ताप पनि घट्या छ, त्यसकारण यसलाई किचिदिए हुन्छ भन्ने लाग्यो क्या हाम्रो साथीलाई। मैले त पटक पटक भन्थेँ आगोसँग खेल्ने काम चाहिँ त्यति राम्रो हुँदैन। त्यो राम्रोसँग यो आगोलाई एउटा इनर्जीमा परिणत गर्नेतिर ल्याइएको छ। अहिले तपाईँहरूले हेर्नुभयो भने यसलाई हेप्न थाल्नुभयो, अपमानित गर्न थाल्नुभयो भने आगो फेरि सल्किन सक्छ। त्यो बुद्धितिर हामी कोही नजाउँ। मैले के भन्छु भने मान्य ओलीजी निवर्तमान प्रधानमन्त्री यहाँ हुनु भएन, उहाँले सुनिराख्नु भएको होला। व्यक्तिगत अहङ्कार र दम्बले इतिहास निर्माण हुँदैन। बनेको इतिहासलाई तपाईँले जबरजस्ती आफ्नो व्यक्तिवादी चरित्रले चाहिँ निमिट्यान्न पार्छु भन्ने ठान्नु भएको भने तपाईँले ब्लन्डर गर्नुभएको, त्यसको फल भोग्दै हुनुहुन्छ, भोग्दै जानुहुन्छ अझै। हामी अहिले नेतृत्वकर्ता नै जिउँदैछौँ, त्यति सजिलो चाहिँ चिज होइन। हामी तपाईँले माइनस गर्न खोजेर, अपमानित गर्न खोजेर अनि यिनीहरू निमोठिन्छन् भन्ने ठानिएको भने नेपाली जनताको अझ उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, समावेशी सबैका आवाजहरूको प्रतिनिधित्व हो हामी। त्यसकारण म विनम्रतापूर्वक हामी सबै मिलेर बनाएको संविधान, हामी सबै मिलेर गरेको आन्दोलन, हामी सबै मिलेर गरेको निर्वाचन, त्यसबाट हामीले सहकार्यको एउटा नयाँ यात्रा सुरु गर्ने भनेको कुरालाई सबैले गहिरो गरी ध्यान दिउँ। सबैले आफ्नो आफ्नो अन्तरात्मामा फर्केर हेरौँ, कसले कति त्याग गर्यो, कसले कति जाल झेल गर्यो, कसले अन्तरात्माको आवाज बोल्या छ, कसले जाल झेल र फट्याइ बोल्या छ भन्ने कुरा इतिहासले र नेपाली जनताले भोलि न्याय गर्नेछन् भन्ने विश्वाससहित फेरि एकचोटि यो परिवर्तनको निम्ति ज्यान गुमाउने सबैप्रति श्रद्धाञ्जली र सम्मान व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।